पोखरामा यति बेला स्थानीयले मापदण्ड विपरीत बनेका आफ्नै संरचना स्थानीय आफै उत्साहित भएर भत्काउन थालेका छन्। आदरणीय दर्शक महानुभावहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 5 ले सार्वजनिक गरेको सूचना निकालेको केही दिनमा नै स्थानीय आफैले अवैध संरचना हटाउन थालेका छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 5 का एक स्थानीयले आफूले बनाएको मापदण्ड विपरीतको संरचना आफैले भत्काउन सुरु गरेका हुन्। पोखरा 5-0 किमीका राजाराम साईले मापदण्ड विपरीत रहेको कार पार्किङको टोरा र सपिङ सेन्टरको टिनको पालीलाई आफैले भत्काएका छन्। उनले भत्काएपछि यति बेला अन्य स्थानमा रहेका अवैध संरचना हटाउन पनि दबाब परिरहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 ले सार्वजनिक सूचना जारी गरेर केही दिनमा यी अस्थायी नियम विपरीतका संरचना हटाउन माग गरेको थियो अथवा आग्रह गरेको थियो। उनीहरूको आग्रहलाई स्वीकार गर्दै स्थानीयले स्वतस्फूर्त रूपमा आफै टहरा र अस्थायी संरचना भत्काउन थालेका छन्। काठमाडौँका मेयर बालेन शाहको योजनालाई सहयोग गर्न मापदण्ड विपरीतको संरचना भत्काएको उनको भनाइ छ। अब आफैबाट सुरु गर्नुपर्ने अवस्था आएको छ। आज मैले भत्काएँ, भोलि अर्कोले साथ दिएला, यसरी नै सबैले गरे सम्भव हुनसक्छ। म बालेन शाहप्रति निकै प्रेरित छु, उनले भनेका थिए। यद्यपि एक दिन अघि मङ्गलबार मात्रै सोही ठाउँको वडाले 7 दिनभित्र मापदण्ड विपरीतको संरचना हटाउन निर्देशन दिएको तर वडाको सूचनाको बारेमा आफूलाई थाहा नभएको उनले बताएका छन्। तर वडा अध्यक्ष विष्णु बरालले भने 7 दिनभित्र यदि मापदण्ड विपरीतको संरचना हटाएनन् भने वडा कार्यालयले आफै हटाउने बताउनु भएको छ। यसै गरी हाम्रो समाजसेवी आदरणीय पुरुषोत्तम पराजुलीजीले पनि आफ्नो घर अगाडिको टहरामा रहेका टहरा हटाउने काम आज सम्पन्न गर्नुभएको छ। उहाँलाई पनि वडा परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो वडाभित्र रहेका अस्थायी संरचना फेरि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, स्वतः स्फूर्त रूपमा तपाईँहरू सबैले यो सुन्दर पोखरालाई थप सुन्दर बनाउनको लागि 7 दिनुहुन्छ। वडाले गरेको निर्णय, हाम्रो सिङ्गो महानगरले गरेको निर्णयलाई कार्यान्वयन गरिदिनु हुन पनि म वडाको तर्फबाट हजुरहरूलाई आह्वान व्यक्त गर्न चाहन्छु। हामीले 1 हप्ताको समय हिजोबाट दिएका थियौँ र सूचना प्राप्त गरेको भोलिपल्ट नै उहाँहरूले जुन यो काम गर्नुभएको छ वडा तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धेरै नै अगाडि थियो होइन, पहिला भाइ नमस्ते। तपाईँहरूको प्रुफ देखाउनुहोस्, तपाईँहरूको यो नक्सा पास लिएर होइन, नक्सा पास लिएर आउनुहोस्। तपाईँहरूको कर छ त्यो नक्साभित्र गर्नुभएको, हामी केही पनि गर्दैन। स्वीकृति लिँदा स्वीकृति लिँदा केही समस्या छैन, यहाँभन्दा अगाडि छैन, यहाँभन्दा अगाडि छैन। ठिक छ, जसो होस् त्यस्तो भएको छ। यहाँसम्म घर बनाउनु कुले नै उहाँ छोड्यो यो, अनि फेरि यो हरेक मार्गका मापदण्ड हुन्छन्, मापदण्ड छोडा घर बनेको हुन्छ। त्यो घर बनिसकेपछि त्यो फेरि थप यता ल्याएर थपेको यो मापदण्ड विपरीत छ। तपाईँले साथ दिनु पऱ्यो, हामीलाई साथ दिनुपर्छ, सब हरेक नागरिकको साथ दिनुपर्छ। उहाँलाई हामीले हिजो चिठी पठाएको, आज उहाँले आफै माथि हटाउँदै हुनुहुन्छ होइन। म आग्रह गर्छु, भोलि मैले हटाउँदै